नमस्कार आदरणीय दर्शक महानुभावहरु हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कोबेर अनलाइन टिभीको न्यूज बुलेटिनमा अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई लाएक दबाई हामीसँग जोडिनु होला दर्शक तपाई कहाँ कहाँदेखि हेर्दै हुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरु अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिम सम्म हेरी धेरै भन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेलले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस् आउनुहोस् दर्शक महानुभावहरु सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी गेज रिडर सक्रिय हुँदा बाढी डुबानको क्षति कैलालीको गोदावरी नगरपालिकास्थित स्थित मोहना नदीको पानीको बहाव मापन गर्न बालकृष्ण चौधरी दिनमा पटक पटक नदी छेउमा पुग्छन् गेज रिडरको जिम्मेवारीमा रहेका उनले गोदावरी तिनको मोहना नदी छेउमा राखिएको स्टाफ गेजले देखाएको पानीको सतह बारेको जानकारी तत्कालै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र जल तथा मौसम विज्ञान विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयमा गराउँछन् यसबाहेक उनले पानीको सतह बढेका बेला तल्लो तटीय क्षेत्रका सामुदायिकलाई पनि टेलिफोन मार्फत सम्भावित जोखिमका बारेमा समेत जानकारी गराउँछन् नदीमा पानीको सतह बढेको बारेमा जानकारी पाउँदा तटीय क्षेत्रका जनतालाई हुन सक्ने सम्भावित जोखिमबाट सुरक्षित भएर बस्न पुगिरहेको छ उनले भने यसले गर्दा पहिरोले तुलनामा बाढी डुवानबाट हुने मानविक क्षति न्यूनीकरण भएको छ वर्षा भइरहँदा प्रत्येक घन्टामा नदी छेउमा पुगेर पानीको सतहको मापन गर्ने गरेको उनी बताउँछन् कैलारी गाउँपालिका विषणपुर गाउँमा मानबहादुर चौधरीलाई पनि मोहना नदीमा पानीको भाव मापन गर्न यति बेला व्यस्तता बढेको छ उनलाई कैलारी गाउँपालिका विष्णुपुर क्षेत्रको मोहना नदीको भागमा पानीको सतह मापन गर्न गेज रिडरको जिम्मेवारी दिएको छ दुई दिनदेखि भइरहेको वर्षासँगै जिल्लाका गेज रिडरहरूको सक्रियता पनि बढेको छ विपद व्यवस्थापनका लागि सञ्चालनमा रहेको पूर्व सूचना प्रणाली अन्तर्गत खटिने गेज रिडरले दिने सूचनाबाट हुन सक्ने हुँदै गएको देखिएको छ पूर्व पुगेको छ उनले भनेको समस्याले भने बढ्दै गएको अनुभव भएको छ पूर्व सूचना दिएर बाढी डुबान र नदीको चुकिमबाट समुदायले जोगाउने काममा स्वयंसेवीका रूपमा आफूहरू निरन्तर घटिरहेको भए पनि मोबाइल रिचार्ज गर्ने पैसा कतैबाट पाउने नगरेको गुनासो उनीहरूको रहेको छ सूचना आदान प्रदान लागि मोबाइल रिचार्ज गर्न चाहिने खर्चको समस्या भइरहँदा पनि आफ्नै खर्च बेहोरेर सूचना दिन छोडेका छैनन् गेज रिडर चौधरीले भने जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले भने गेज रिडरलाई टेलिफोन खर्चका लागि सक्दो रकमका साथै छाता बर्सेनी टर्च जस्ता सामग्रीको उपलब्ध गराउने गरिएको जानकारी दिए उनले भने विपद पर्दा स्थानीय तहमा रहेका विपद व्यवस्थापन समितिसँग सामान्य गरेर उद्धार र राहत लगाएका काममा खटिने स्थानीय तहका प्रहरी इकाइहरूलाई निर्देशन दिने गरिएको छ पूर्व सूचना प्रणाली अन्तर्गत जिल्लाका अधिकांश नदी किनारामा पानीको भाव मापन गर्न गेज स्टप गेज जडान गरिएको छ भने वर्षा मापन र जल मापनका लागि जिल्लाभरि झन्डै सत्र जना गेज रिडर कार्यरत रहेका छन् जिल्लामा दुई हजार सम्पूर्ण विपदको वर्षा रूपमा प्रतिक्रियाका लागि जिल्ला विपद व्यवस्थापन समिति जिल्ला विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना तयार गरी कार्यान्वयनको अभ्यास गर्दै आएको छ यस क्रममा जिल्ला प्रशासन कार्यालयले यस वर्ष प्राप्त सूचना लगायतका आधारमा जिल्लाको मनसुन तयारी तथा प्रतिक्रिया योजनालाई अध्यावधिक पनि गरेको छ खास गरी उत्तरबाट दक्षिणतर्फ बग्ने पूर्वी सीमा क्षेत्रको कणाली नदी र पश्चिमबाट पूर्वतर्फ बग्ने दक्षिणी सीमा रहेको मोहना नदी र उत्तरबाट दक्षिणतर्फ बग्ने खुटिया कान्द्रा काँडा पथरी गौरी गङ्गा मुडा लगायतका नदीमा मनसुनी वर्षासँगै पानीको सतह बढ्दा नदी तटीय क्षेत्रमा जोखिम हुने गरेको छ नदी तथा खोलाको सतहमा वर्षिनी बालुवा र माटो थुप्रिने भई बढ्दै बढ्दै गएको गएको सतहका कारण डुबानको समस्या जनाइएको छ जलवायु परिवर्तनका कारण सङ्कट सन्नमा परेका समुदायको अनुकूल क्षमता अभिवृद्धि गर्न विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा विगतमा स्थानीय अनुकूल कार्यक्रम सञ्चालन गरिएको थियो जलवायु परिवर्तनको कार्यक तत्वका रूपमा नरहेको भए पनि जलवायुको असर भने झेल्दै आएको जानकारी दिएका छन् दर्शक लागर्फ मरुङका छब्बिस हजार परिवार बाढीको जोखिममा मरुङका खोला आसपासका दर्जनौ बस्ती बाढी र डुबानको उच्च जोखिममा परेका छन् जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार प्रदेश नम्बर एकको राजधानी विराटनगर सहित विभिन्न बस्तीका सोह्र हजार भन्दा बढी परिवार सम्भावित जोखिममा रहेका छन् जिल्ला विपद व्यवस्थापन समितिले प्रत्येक स्थानीय तहबाट सङ्कलन गरेको तथ्याङ्क अनुसार तटीय क्षेत्रमा बसोबास गरिरहेका सोह्र हजार नब्बे परिवार जोखिमपूर्ण अवस्थामा छन् छ हजार भन्दा बढी परिवार अति नै जोखिममा रहेको समितिले जनाएको छ साना ठुला गरेर चालिसवटा खोला छन् खोलामा आउने बाढीले वर्षेनी विनाउने गरेको छ मरुङको भूभाग हुँदै बग्ने आधा दर्जन बढी ठुला खोलाले धेरै क्षति गर्ने गरेको छ सिङ्गिया सिङ्गिया लोहन्द्रा डाँस बक्र रतुवा समेतका खोला सबैभन्दा बढी क्षति गर्ने भित्र पर्छन् नियन्त्रणको दीर्घकालीन उपाय नअपनाउँदा यी खोलाले वर्षेनी सर्वसाधारणले शास्ति दिइरहेको बताएका छन् बग्राह मतुवा रतुवा सिङसा समेतका खोला मरुङको दुःखका रूपमा परिचित छन् सिङ्गिया केसलिया डाँडा लगायतका खोलाले मचाउने बिटन्दा पनि उस्तै रहेको छ बर्खाको समयमा बाढी आउँदा खोला ओभरलोप र भएर बस्तीमा फस्दा प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताए बाढीसँगै कटान तीव्र भएर खोलाले ठाउँ ठाउँबाट धारा परिवर्तन गर्ने गरेको छ सय परिवार विस्थापित हुने र मानवीय क्षति बेहर्नु पर्ने अवस्था आउँछ उनले भने बाढीले खेतीयोग्य जमिन बगाउने गरेको छ क्षतिको लेखाजोखो राख्नै गाह्रो भएको छ विगतको अवस्थालाई हेर्दा वर्षेनी औसतमा छ हजार सात सय सत्ताइस बढी परिवार बाढी र डुबनका कारण प्रत्यक्ष प्रभावित हुने गरेको जानकारी दाहालले दिए उनका अनुसार औसतमा बत्तिस हजार भन्दा बढी सर्वसाधारण प्रत्यक्ष मार्मा पर्ने गरेका छन् विराटनगरको पूर्वतर्फबाट बग्ने सिङ्गिया खोलाका कारण विराटनगर महानगरपालिका एक दुई सात आठ नौ चौध अठार र उन्नाइसका बस्ती सबैभन्दा बढी जोखिममा छन् यो खोलामा आउने बाढीले विभिन्न ओडाका तिन परिवार प्रत्यक्ष प्रभावित हुने अवस्था रहेको विपद सम्बन्धी अध्ययन एवं अनुसन्धान गरिरहेको विपद विज्ञ रामकुमार दाहालले जानकारी दिए प्रदेश नम्बर एक सरकारको विपद व्यवस्थापन कार्यकारी समिति सदस्य समेत रहेका दाहालका अनुसार सिङ्गिया खोलाले कटारी गाउँपालिका एक दुई तथा ग्रामथान गाउँपालिका एक र पाँच नम्बर ओडाका छ सय चालिस परिवार जोखिममा छन् विराटनगर पश्चिमबाट बग्ने केसिलिया खोलाले विराटनगर चार पाँच छ एघार बाह्र नम्बर उडाका एक हजार नौ सय परिवारलाई प्रत्यक्ष प्रभावित बनाउने उनले बताए बारा खोलाले कुर्लाबारी नगरपालिका एक चार नौ आठ तथा रङ्गेली नगरपालिकाले सात र आठ एवं रतुवामाई नगरपालिका एक नगर पाँच नौ दस र पत्थरी शनिश्चरी नगरपालिका दुई तिन पाँच तथा धनप छापाल गाउँपालिका तिनमा प्रत्यक्ष असर गरिरहेको छ बग्राहका कारण तटीय क्षेत्रमा बसोबास गरिरहेका एक हजार दुई सय पचास परिवार जोखिममा पूर्ण अवस्थामा रहेको जानकारी विपद विज्ञ दाहालले लोन्द्राले बेलबारी नगरपालिका एक दुई तिन चार र पाँचका सात सय रङ्गेली एकका एक सय पचहत्तर सुन्दर चौरा नगरपालिका एकमा दुई सय परिवार जहाँदा गाउँपालिकामा एक दुई तिन र चारमा एक हजार चार सय पचास ग्राम थान गाउँपालिकामा चारका छ सय तथा कटारी छ र सातका छ सय परिवारलाई समस्यामा परेको छ लोन्द्रामा बाढी आउँदा कटारीको थाला स्थित सेनाको भैरव गण पनि प्रभावित हुने अवस्था रहेको छ किसानका कारण बेलबारी सात आठ का तिन सय पचास लेटाङ नगरपालिका एक दुई छका चार सय पचास केलाबारी नगरपालिका दुई का एक सय पचास र खाने पोखरी गाउँपालिका एक दुई पाँचका एक हजार परिवार जोखिममा रहेको विपद व्यवस्थापन समितिले जनाएको छ यस्तै डाँडा खोलाका कारण खाने पानी चार र छ एक सय पचास परिवारलाई प्रभावित हुने अवस्था रहेको छ र रतुवा खोलाले रतुवाई नगरपालिका तिन सात र आठका चार सय पचास उर्लाबारी नगरपालिका छ सात र नौका चार सय पचास परिवारलाई जोखिममा पारेको छ गछिया खोलाले सुन्दर चौराहा तिन चार पाँच छ र सातमा निरन्तर असर गर्दा एक हजार चार सय पचास परिवार समस्यामा परेका छन् केराबारी र मेकलाजुङ गाउँपालिका तथा लेटाङ नगरपालिका केही स्थान र बस्तीहरू पहिरोको जोखिममा समेत परेका छन् यसअघि असार चौध र पन्ध्र गते विभिन्न खोलामा आएको बाढीले घर डुबान हुँदा मुरुङमा चार सय चौबिस परिवार विस्थापित भएका थिए सोह्र हजार सोह्र सय चौबिस जना सर्वसाधारण प्रत्यक्ष प्रभावित बने विपद विज्ञ धलका अनुसार प्राकृतिक स्रोतता माथिको अनियन्त्रित दुहान तटबन्धन गरेर दिगो रूपमा खोला नियन्त्रण नगरिदिँदा बर्खा समयमा सधैँ जोखिम हुने गरेको छ खोलाका किनार तथा तटीय क्षेत्रको नदी एक्कासी ऐलानी जग्गामा दलित सुकमवासी र विभिन्न समुदायको बसोबास छ उनले भने खोला आसपासमा बसोबास गर्नेहरू सधैँ बाढी र का कारण पीडित भइरहनु पर्ने अवस्था छ पहाडीतिरबाट बगाएर आएको बालुवा रिरेङ्गरमा गिरेङ्गनले धेरै ठाउँमा उकास भएको छ त्यहाँ घर बनाएर सर्वसाधारण बस्ने गरेका छन् उनले भने बाढी आउँदा कटान तीव्र बनाउँछ बारम्बार विस्थापित हुनुपर्ने समस्या निम्ताउने गरेको छ नदीजन्य पदार्थको उत्खन्न वैज्ञानिक ढङ्गले नहुँदा र खोला नियन्त्रणलाई प्रभावकारी नबनाउँदा बाढी बस्ती छिरेर सर्वसाधारणका जग्गा जमिन र घर बगाउने गरेको उनको भनाइ छ मुरुङका पर पर्जी दाहालले विपद प्रतिक्रिया योजनाबाट पहिचान भएका जोखिम क्षेत्रमा क्षति न्यूनीकरणका लागि विभिन्न प्रयासहरू भइरहेको बताए उडा र पालिकाबाट विपद जोखिम न्यूनीकरण र रोकथाम सम्बन्धी कार्यक्रमहरू सञ्चालित छन् उनले भने तटीय क्षेत्रको सम्भावित कटान र क्षति रोक्ने अस्थायी निर्माणको काम पनि भइरहेको छ तटीय क्षेत्रमा मौसम पूर्व अनुमान तथा जोखिमको जानकारी दिँदै सर्वसाधारणले सतर्कता अपनाउन आग्रह गरेर उद्धार र सूचना सर्वेक्षणका लागि सुरक्षाकर्मी कर्मी लगायत निकायहरूलाई तयारी अवस्थामा राख्ने गरिएको पर्जीय दाहालले बताउँछन् उनका अनुसार जिल्ला विपद र प्रदेश विपद व्यवस्थापन समितिले प्रभावित क्षेत्रका लागि आवश्यक पर्ने उद्धार सामग्री सङ्कलन र परिचालन गर्ने उनको भनाइरहेको छ दर्शक यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु हस्त धन्यवाद नमस्कार